नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। नेपाली कांग्रेसले सरकारसँग संसदको विशेष अधिवेशनको माग पनि गरिरहेको छ। नेपाली कांग्रेस पार्टी स्वयंभित्र पनि आन्तरिक किचलो बढिरहेको छ। सन्दर्भ छ महाधिवेशनको मिति तोक्ने सन्दर्भमा, अनि त्यस्तै गरेर पार्टीका विभागहरू र अन्य मनोनयनको सन्दर्भमा संस्थापन पक्ष बाहेकका अरू पक्षहरूले विरोध गरिरहेका छन्, असन्तुष्टि पोखिरहेका छन् र नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अब केही दिनमा बस्दैछ। त्यहाँ गम्भीर रूपमा यो विषयमा छलफल हुने सम्भावना छ। सभापति शेरबहादुर देउबा लगायतका पक्षलाई अरू पक्षहरूले कुन हदसम्म गलाउन सक्छन्, कुन हदसम्म उहाँहरूको अडान कायम रहन सक्छ, केन्द्रीय कमिटीले के कस्तो निर्णय गर्छ, महाधिवेशनको मिति फागुनमै जुन तय भएको छ त्यही कायम रहला अथवा चैत वैशाख जेठ असार साउन भदौ कहाँसम्म पुग्ला, यो विषयमा पनि आज म सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद जगदीशजी। अनि संसदको विशेष अधिवेशन माग गर्नुभयो तपाईँहरूले, किन? अब हामीले धेरै पटक सरकारलाई ध्यानाकर्षण गरायौँ, खबरदारी गऱ्यौँ, भेटेर चाहिँ जानकारी गरायौँ प्रधानमन्त्री स्वयंलाई, सम्बन्धित निकायका पदाधिकारीहरू मन्त्रीहरूसँग कुरा गऱ्यौँ र पार्टीले कोभिड अनुगमन समिति मेरै संयोजकत्वमा बनाएर यसको विविध पक्षमा, यसले जुन आर्थिक सामाजिक क्षेत्रमा पारेको प्रभाव, त्यस्तै स्वास्थ्य शिक्षा तमाम क्षेत्रमा पारेको प्रभावलाई पनि हामीले चाहिँ सूक्ष्म अध्ययन गऱ्यौँ। त्यसको आधारमा हामीले कुनै विपक्षी दलको हैसियतले भन्दा पनि जे हामीले देख्यौँ यो चाहिँ साझा चुनौती हो। यो कोरोना संसारभरि नै फैलिएको छ। नेपालको लागि पनि यो साझा सबैले सामूहिक रूपमा हामीले चाहिँ यो चुनौतीलाई वहन गर्नुपर्छ भनेर हामीले सहयोग गऱ्यौँ। सुरुमै सरकारले यो राहतको विषयमा पनि एकद्वार प्रणाली भन्यो। नेपाली कांग्रेस पार्टी नै त्यस्तो पार्टी हो, सायद रुलिङ पार्टीले कुनै योगदान गरेको हामीलाई थाहा छैन। सुरुमै 50 लाख पार्टीको कोषबाट, हामीसँग खासै पैसा त छैन, तैपनि यो महत्त्वपूर्ण यो योगदान हो, यो गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। तथापि सरकारलाई के लाग्यो भने अब यिनीहरूले चाहिँ बोल्दै गर्छन्, फरक पर्दैन, हामीलाई जे लागिरहेछ त्यही गर्दै जान्छौँ। उहाँहरूले अधिकांश समय चाहिँ यो सत्ता सङ्घर्षमै बिताउनु। संसदकै फोरम किन चाहियो तपाईँहरूलाई? यो संसदको फोरम किन चाहियो भनेदेखि संसद भने जनप्रतिनिधिको थलो त्यही नै हो। त्यहाँ नै यो संसदीय पद्धतिमा छलफल गर्ने मूल ठाउँ त्यही हो। अरू माध्यमहरू प्रयोग गर्न नपरोस्। कोरोना रोकथाम तथा नियन्त्रणकै सन्दर्भमा त नेपाली कांग्रेसले बाहिरबाट पनि त तपाईँहरूले दबाब दिन सक्नुहुन्छ, प्रेसर क्रिएट। बाहिरबाट त हामी दिन्छौँ नै, किनभने हामीले सडकमा पनि हामी विरोधका कार्यक्रमहरू अगाडि लाने हामीले प्रस्ताव गरेका छौँ। केन्द्रीय समितिको बैठक 19 गते छ। त्यो बैठकमा पनि छलफल गरेर हामी मिति तोक्छौँ र सँगसँगै संसदीय दलको मिटिङबाट यो औपचारिक रूपमा हामी विशेष अधिवेशन, संसदको विशेष अधिवेशनको माग गर्छौँ। के मुद्दा उठाउनुहुन्छ संसदमा? मुद्दा 3वटा मुद्दामा हामी केन्द्रित हुन्छौँ। पहिलो कुरा त जुन कोरोना सङ्क्रमण छ, यो नेपालमा सहजै यसलाई रोकथाम गर्न सकिन्थ्यो। सरकारको चाहिँ गैर जिम्मेदारी जुन देखियो र उदासीनता देखियो र सम्पूर्ण ध्यान सत्तामा मात्रै केन्द्रित भयो, त्यसले गर्दा नेपालमा यो सङ्क्रमण फैलियो र यो अवस्था आउनुको कारणहरूको बारेमा, यसलाई अब झन फैलिन सक्छ, यसलाई रोक्न का लागि पनि यी विषयहरू चाहिँ संसदमा चाहिँ छलफल गर्नु। एउटा कोरोनाको सन्दर्भ एउटा। दोस्रो कुरो, यत्रो सङ्क्रमणकालीन अवस्थामा पनि सरकारले चाहिँ भ्रष्टाचार सोच्यो। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुनसक्छ? यो बेला त हामीले कल्पना गर्नु पनि पाप हुन्छ कि यत्रो महामारी सारा जनताले भोगेको बेलामा, त्यस बेलामा पनि हाम्रो देशको सीमित साधन स्रोत लाई चाहिँ उपयोग गरेर यसलाई रोकथाम गर्ने चाहिँ उपाय खोज्नको लागि जे खरिद गरिन्छ, त्यसमा पनि हामीले चाहिँ भ्रष्टाचार सोच्ने, त्योभन्दा भ्रष्टाचारको विषय यो। अब उहाँहरूले चाहिँ सनातन रूपमा भ्रष्टाचार गरेका त अनगिनित यहाँ नाउँ लिएरै साध्य छैन। न यहाँको छानबिन
संवैधानिक निकाय छ त्यसले चाहिँ गर्यो, उहाँहरूको चाहिँ ध्यान अन्त्यतिर छ। यो जहाँ चाहिँ ठुल्ठुलो भ्रष्टाचार भएको छ त्यतातिर ध्यानै छैन। होम्नी काण्ड र सरकारले जुन संरचना चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा बनायो त्यो चाहिँ संरचनाकै नेतृत्वमा यी तमाम कामहरू चाहिँ गलत कामहरू भए र त्यो नाकाम सिद्ध भयो। अब यसबारे पनि यो संसदमा छलफल हुनुपर्छ भने तेस्रो चाहिँ महत्त्वपूर्ण कुरो यो जुन लकडाउन लगातार सुरुमा पनि लकडाउन भयो, फेरि चाहिँ बिचमा अलिकति खोलेर फेरि चाहिँ लोकलाइज लकडाउनदेखि लिएर चाहिँ निषेधाज्ञा पनि लामै समयसम्म भयो। अहिले पनि देशको विभिन्न ठाउँमा पूर्ण रूपमा, काठमाडौँमै पनि पूर्ण रूपमा चाहिँ आर्थिक सामाजिक गतिविधि सुचारू हुन सकेका छैन। त्यसले चाहिँ धेरै ठुलो जनसङ्ख्या चाहिँ आहत भएको छ, धेरै ठुलो चाहिँ बेरोजगारी चाहिँ देशमा छ। त्यसबाट दैनिक आफ्नो चाहिँ घर धान्नको लागि, दैनिक बिहान बेलुका चाहिँ गुजारा चलाउनको लागि चाहिँ नागरिकहरूलाई आपत परेको छ र चाहिँ कतिपय चाहिँ सङ्क्रमितहरू चाहिँ त्यो अस्पताल धाउँदै अस्पतालभित्र पनि गेटभित्र पनि पस्न नपाएर चाहिँ मरेको अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्दछ? कुनै तयारी छैन। त्यत्रो लकडाउनको अवधिको पुरै चाहिँ दुरुपयोग गरियो। 10 अरब देखाइयो, अहिले कति 20 अरब पुगिसक्यो। अब सरकारले संसदको अधिवेशन, विशेष अधिवेशन बोलाउने कुराहरूमा सरकारको जवाफ केही पाउनु भएको छ? अहिले त अब हामीले भर्खर यो कुरालाई उठाएको छौँ। यो कुरा अनौपचारिक रूपमा केही कुरा भएको छ? सरकारले बोलाउला? अहिले अनौपचारिक रूपमा पनि हामीले हिजो मात्र यो कुरालाई चाहिँ यो छलफल गरेर अब यो संसदको विशेष अधिवेशन माग गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। अब सरकारसँग अनौपचारिक रूपमा पनि भनिन्छ, औपचारिक रूपमा पनि माग गरिन्छ, केन्द्रीय समितिमा पनि छलफल हुन्छ। र तपाईँहरू सडक आन्दोलनमा पनि जानुहुन्छ? सडकको विरोध कार्यक्रममा हामी चाहिँ जान्छौँ। हामी सामाजिक दूरी, मास्क र चाहिँ हाम्रो जे पनि अहिले चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा अहिलेसम्मको चाहिँ फाइन्डिङ्सबाट आएको छ सुरक्षित रहने उपायहरू, ती उपायहरूलाई चाहिँ हामी प्रयोग गर्दै विरोध गर्छौँ। होइन डाक्टर महत, एउटा कुरा बताउनुहोस् न, सरकारलाई विरोध गर्नका लागि विरोध भन्दाखेरि पनि तपाईँ आफै नेपाली कङ्ग्रेसको तर्फबाट कोभिड-19 अनुगमन समितिको तपाईँ संयोजक हुनुहुन्छ पार्टीको तर्फबाट, गर्नु के पर्थ्यो त सरकारले? के अहिले हेर्नुहोस् 1% भन्दा तल मृत्युदर छ, जुन एक हिसाबले भन्ने हो भनेदेखि त्यो सरकारको काम कारबाहीकै कारण हो। अहिले पनि सङ्क्रमितको सङ्ख्या हामीले दक्षिण एसियामा हेऱ्यौँ अथवा बाँकी विश्वमा हेऱ्यौँ भने पनि त्यस्तो भयावह भएको छैन। होइन जगदीशजी, यसलाई चाहिँ तपाईँले विरोधका लागि विरोध मात्रै त किन भनेको? के जनसङ्ख्याको साइजलाई हेर्नुपर्छ। तपाईँले भारतमा यति छ, नेपालमा त त्यति छैन भनेर हामीले तुलना गर्न मिल्छ? अहिले दक्षिण एसियामै उच्च सङ्क्रमण दर भनेर चाहिँ औपचारिक रूपमा आइसकेको छ। यो मृत्युदर पनि ज्यादा देखिराखेको छ। त्यसो लकडाउन गरौँ, तपाईँ आफै पनि, तपाईँ आर्थिक क्षेत्रको जानकार भएकोले पनि लकडाउन गरौँ, किन लकडाउन मात्रै गरेको? आर्थिक क्षेत्र चलायमान बनाउनु पर्दैन भन्नुहुन्छ तपाईँहरू। आर्थिक क्षेत्र चलायमान बनाऊ, अलिकति बजार खुलाउँ, अलिकति उद्योग व्यापार व्यवसाय चलाउँ भन्यो। अब यता जीवनको जोखिम हुन्छ, गर्नु चाहिँ के सरकारले? त्यही भएर मैले के भन्दैछु भने हामीले सन्तुलन कायम गर्नुपर्छ। अहिले अब सम्पूर्ण चाहिँ लकडाउन गरेर पनि जीवन चल्दैन। यो सङ्क्रमणबाट जुन प्रत्यक्ष यसले चाहिँ जीवनमा हानि पुर्याएछ त्योभन्दा ज्यादा यदि चाहिँ यो आर्थिक सामाजिक क्षेत्रलाई हामीले बन्द राख्ने हो, घरैमा बस, त्यो मात्रै सुरक्षाको एउटै उपाय हो भनेर हामीले भन्ने हो भने के हुन्छ त? देशमा भुखमरी अनि सरकारले गरिरहेको त्यही होइन डाक्टर महत, सरकारले गरिरहेको त्यही होइन अहिले तपाईँले किन गरेन? उहाँहरूले निरन्तर रूपमा चाहिँ 3 महिनासम्म लकडाउन गर्नुभयो। 3 महिना लकडाउन के को लागि गरेको भन्दाखेरि त्यो बेलामा आवश्यक सम्पूर्ण हामीले सुरक्षित हुने उपायहरू गर्ने, त्यो सुरक्षित हुने उपाय गर्दाखेरि पनि कोही सङ्क्रमित भयो भने हाम्रो जुन हस्पिटलको व्यवस्था छ, चिकित्सा कर्मीहरू छन् र अरू चाहिँ जति पनि सहयोगी आवश्यक छ त्यसको समुचित हामी प्रबन्ध गर्ने, त्यस्तै गरेर चाहिँ परीक्षणको समुचित प्रबन्ध गर्ने, त्यसको लागि लकडाउन भने गरेका छैन त सरकारले। तपाईँको सुन्नुहोस् न, दैनिक 500 परीक्षण पनि नहुने अवस्थामा 20,000 त पुर्यायो। क्वारेन्टिनको व्यवस्था गरिरहेछ, आइसोलेसनको व्यवस्था छ, भेन्टिलेटर सक्दो बढाइरहेको छ। अहिले सुन्नुहोस्, होइन त अहिले चाहिँ यो पछिल्लो समयमा आएर हामीले चाहिँ माग गर्दा यो
सरकारले आफू गर्दैन, निजी क्षेत्रलाई ल्याउन दिँदैन, यो हुँदैन भनिसकेपछि निजी क्षेत्रको प्रवेश भएपछि निजी क्षेत्रले चाहिँ एउटा चाहिँ मार्केट सिद्धान्तको आधारमा जब चाहिँ यो चाहिँ परीक्षण गर्न थाल्यो त्यसपछि मात्रै यो परीक्षण वृद्धि हुन थाल्यो। त्यसमा पनि सरकारले त्यसमा पनि 2000 दर भनेको छ, मैले 4000 तिरेर चाहिँ गराइराखेको छु। तपाईँले पनि 4000 तिरिराखेको छु भनेपछि सरकारले चाहिँ खालि भन्छ मात्रै, यो सरकार काम गर्दैन, यसले भन्छ काम गर्दैन त्यो भन्नुहुन्छ। तर यदि सरकारलाई, प्रधानमन्त्रीलाई, सरकारका प्रवक्ताहरूलाई, मन्त्रीहरूलाई तपाईँले सोध्नुभयो भने, हामीले सोध्यौँ भने सरकार त हामीले काम गरेको कारण यति हदसम्म नियन्त्रण भइरहेको छ भन्छ र एक हिसाबले त्यो हो पनि नि त। यो हुँदै होइन। किन होइन भन्नुहुन्छ भने सुरुमा भारतबाट फर्केका जुन युवाहरू थिए, बेरोजगार भएर फर्केका, तिनीहरू सङ्क्रमित नै थिएनन्। बिचराहरूलाई चाहिँ बोर्डरमै रोक्यो, हामीले यो नगर्नुहोस्, यिनीहरू सङ्क्रमित छैन, कोही छन् भने पनि भित्र ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्नुहोस् भने चाहिँ उहाँहरूले टेर्नु भएन। 3 महिनासम्म त्यो बेहालतमा छोडिदिनु भयो। जब उनीहरू चाहिँ सङ्क्रमित भइसकेपछि अनि प्रवेश दिनुभयो र फेरि चाहिँ समुचित चाहिँ क्वारेन्टाइनको व्यवस्था नगर्दा त्यहाँबाट चाहिँ समुदायमा यो चाहिँ सङ्क्रमण। अब तपाईँकै कुरालाई आत्मसात गर्ने हो भने नि अब संसदमा तपाईँले बोलेर चाहिँ त्यसो भए के परिवर्तन आउला त? सुन्नु न, त्यसो हो भने त के परिवर्तन? त्यसो हो भने त यो सरकारले तपाईँले जे भनिरहनु भएको छ त्यही सोचिरहेछ। उसले के ठानिरहेछ भने संसद बन्द गरिदिएको छु, त्यसपछि त्यहाँ कहाँ बोल्छन् यिनीहरू, बाहिर म चाहिँ निषेधाज्ञा अथवा लकडाउन भनिदिन्छु, ल त निस्क त, तिमीहरू फैलाउने सङ्क्रमण भनेर चाहिँ यिनीहरूलाई गाली गर्छु, कारबाही गर्छु भनेर ऊ चाहिँ मजासित जनताका सरोकार, पीर मर्का, स्वास्थ्य, शिक्षा, आर्थिक तन्त्र कुनै पनि ठाउँमा केही पनि नहेरी आनन्दसँग बस्ने, उहाँहरू चाहिँ आफ्नै सत्ता सुनिश्चित गर्नको लागि कसलाई कहाँ व्यवस्थापन गर्ने, कसलाई चाहिँ एउटा मन्त्रालय फोडेर 2टा बनाएर भए पनि आफ्नो चाहिँ नेतृत्व चाहिँ सुनिश्चित गर्ने, त्यही मात्रै हो। शासन सत्ता त्यसैको लागि मात्रै बनायो, नेपाली जनताले त्यसैको लागि मात्रै चुनेर पठायो, त्यही आश्वासन उहाँले दिएको हो। त्यो हिजो चाहिँ काङ्ग्रेसले बनाएको चाहिँ पहिले चाहिँ रामवरण यादवको राष्ट्रपति हुँदा गएर चाहिँ सम्झौता भएको, सहमति भएको चाहिँ त्यो रेलवे ट्र्याक पुरानै त्यही पनि हो, त्यसलाई चाहिँ ब्रोड गज बनाउने, जयनगर जनकपुर रेलवे थियो, त्यसलाई चाहिँ के छ भने ढल्के वर्षमा ल्याउने, त्यही बेलासम्म भएको व्यवस्था। अहिले चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ के छ भने त्यहाँ चाहिँ त्यो चाहिँ रेलको डिब्बा, रेल को इन्जिन त्यहाँ ल्याएर राखेर अब हामीले चाहिँ रेल ल्यायो, यो सरकारले रेल ल्यायो, कसैले पनि ल्याएको थिएन भनेर अब त्यसमा उहाँहरू रमाइरहनु भएको छ। होइन, कागजको डिब्बा बनाएर केपी ओलीलाई उडाउने त तपाईँहरू नै हो नि। कागजको डिब्बाको ठाउँमा साँच्चीकै डिब्बा त ल्याउनु भयो त जनकपुरसम्म, होइन? अब त्यसलाई त मान्नै पर्यो नि। जसका पालामा सुरु भयो नि केपी ओलीको पालामा आयो, पहिलाकै रेल भए पनि त्यो डिब्बा हिँड्ने बाटो, त्यो रेलवे ट्र्याक कसले ल्याए? त्यो डिब्बा एउटा चाहिँ यहाँ चाहिँ हाइवे, सुपर हाइवे बनाएपछि मोटर त जसले पनि आएको छ। खैर त्यो डिब्बातिर डाक्टर महता मैले भन्नु खोजेको के हो, मैले यो किन सन्दर्भ ल्याएको भने अहिले जुन जनसरोकारका विषय छ, संसारभरि यो चाहिँ कोभिड फैलिएको छ नि, संसारभरि उनीहरूले बजेट कसरी ल्यायो भनेदेखि अब सम्पूर्ण रिओरिएन्टेसन उनीहरूले गरे। अहिले अब अरू ट्रेडिसनल बजेट ल्याएर हुँदैन। अहिले जे सबभन्दा चुनौतीको विषय छ, जनतालाई आहत गर्ने विषय जे छ त्यसमा केन्द्रित गर्नुपर्छ भनेर उनीहरूले बजेट ल्याए। हामीले पहिला नै पार्टीले कमिटी बनाएर एउटा चाहिँ खाका नै बुझायौँ, उहाँहरूले वास्तै गर्नु भएन। उहाँले पुरानै ढर्रा शैलीको चाहिँ बजेट ल्याउनु भयो। अनि जनताको बिचमा गएर अर्थमन्त्रीले के भन्नुभयो, हामीसँग अब पैसै छैन, अब तलब खुवाउन चाहिँ मुस्किल पर्यो भनेर उहाँले हतार खोल्नुभयो। किन खोल्नुहुन्छ त्यो पनि थाहा छैन, किन बन्द गर्नुहुन्छ त्यो पनि थाहा छैन। उहाँ अर्थमन्त्री बिना तयारी। अब उहाँ अर्थमन्त्री त अमेरिकाको राजदूत बन्दै हुनुहुन्छ, डाक्टर युवराज खतिवडा। खैर अब उहाँको विषयमा कुरा नगरौँ। अघि तपाईँले एउटा के आधा चाहिँ साँचो के कुरा गर्नुभयो भनेदेखि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी पनि कोरोना रोकथाम तथा नियन्त्रणको सन्दर्भमा भन्दाखेरि पनि अलिकति मन्त्रीमण्डल हेरफेरमै कसलाई मन्त्री बनाउने, कसलाई हटाउने, कसलाई हेरफेर मात्रै 4-5 महिना त पार्टीभित्रको चाहिँ नि गन्जागोल अवस्थाबाट गुज्रिनु भयो। जुन चाहिँ ओलीजी भन्दा बाहिरको नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको सम्पूर्ण ध्यान कसरी ओलीजीले मात्रै
चलाउने ओलीजीले मात्रै होइन, खाने, त्यसमा हाम्रो पालो त्यही आउनु त- हुँदैन। त्यही त डाक्टर म त्यसमा पालो आउनु होइन, पर्दैन, त्यसमा त्यतिमा मात्रै तपाईँले सीमित हो आधा नि। सत्य त कुरा गर्नु नै भयो। सँगसँगै अर्को कुरा पनि तपाईँले के मम चाहिँ गर्नुपर्छ भने, आत्मसात गर्नुपर्छ भने, हाम्रो मुलुकमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि यो 2-4 महिना यता केमा गुज्रिरहेको छ भनेर जनतालाई ढाँट्न त मिल्दैन नि। तपाईँले देउबा के भन्नुहुन्छ, पौडेल के भन्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ, शशाङ्क के भन्नुहुन्छ, शेखर के भन्नुहुन्छ, सिटौला के भन्नुहुन्छ, तपाईँहरूका गुट उपगुट महाधिवेशनको मिति, विभागमा मनोनयन आदि इत्यादि यी सबै कुराहरूमै तपाईँहरू अल्झिनु भएको छ। झगडा त अहिले तपाईँहरूको पनि त्यही छ होइन त? कहाँ कोरोना रोकथाम तथा नियन्त्रणमा तपाईँहरू संवेदनशील हुनुभयो त? यो विषयमा हाम्रो पार्टीमा एकअर्कालाई भन्ने कुराहरू होलान्, भनिराख्या पनि होला। त्यो भनेर हामीले यो कोरोना सङ्क्रमणको विषयमा सरकारले गरेका बदमासीको बारेमा बोल्न छोडेको छैन, बोल्न छोडेको होइन, त्यो कुराले रोकिएको छैन। खै त तपाईँको बोलीले कामै गरेन छ अहिलेसम्म। तब त तपाईँ संसदको विशेष अधिवेशन माग्दै हुनुहुन्छ। अब किन कति निरीह के तपाईँहरू प्रतिपक्षहरू? किन हामी चाहिँ माग गर्नु पर्यो भने, तपाईँहरू निरीह हुनुभयो। किन हामीले माग गर्नु पर्यो भने सरकारले हठात संसद बन्द गर्यो। उसलाई के लाग्यो भने यो संसद रहिरह्यो भने विपक्षीबाट त आपत आउँछ, सत्ताभित्रैबाट पनि आपत आउँछ भनेर उहाँले चाहिँ संसद बन्द ती गरिदिनु। किस्साहरू पहिला थिए, अहिले फरक रह्यो। मतलब निरीह प्रतिपक्ष भयो, प्रतिपक्ष दलले पनि केही गरेन। सुन न, एकातिर तपाईँ के भन्दै हुनुहुन्छ भने यो सत्ताले यो गर्ने त गर्न कोसिस गरिराखेको छ, तपाईँहरू किन विरोध गर्ने, यो अहिले चाहिँ यो सडकमा किन आउनु पर्यो, संसदमा किन बहस गर्नु पर्यो पनि हामी नै भन्छौँ। हामी नै फेरि के भन्छौँ भने प्रमुख प्रतिपक्ष भएर चाहिँ यसरी चाहिँ चुप्लाएर बस्नुहुन्छ, अझ चाहिँ सशक्त रूपमा विरोध गर्नु पर्यो। ओली सरकारले त बर्बाद गरिसक्यो, जे सपना बाँड्या थियो हामीलाई त थाङ्नामा सुताएछ। नेपाली काङ्ग्रेसले भनेको थियो, हामीले चाहिँ त्यस बेला पत्याएनौँ। कति मिठोसँग बोल्नुहुन्छ, कति चाहिँ के छ भने हाम्रै भाषामा बोल्नुहुन्छ, मजासित बोल्नुहुन्छ। आज गोविन्द केसी 3 हप्तादेखि अनसन आमरण अनसन बसिराख्नु भएको छ। जीवन र मृत्युको दोसाँधमा गोविन्द केसी त्यसबाट गुज्रिराख्नु भएको छ। कङ्ग्रेस कता छ? एउटा प्रेस रिलिज जारी गरेर पुग्छ प्रतिपक्ष दलले? त्यही त म भन्दैछु। यो तमाम सुन, यी तमाम विषयमा हामीले चाहिँ आवाज उठाइराखेका छौँ। यो संसदीय पद्धति, यो जननिर्वाचित सरकारको व्यवस्थाको आवश्यकता किन पर्यो भने सधैँ हरेक विषयमा सडक नै उत्रिनु पर्ने, मारपिटै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने, सरकारी दफ्तर नै चाहिँ मार्च गरेर चाहिँ पुग्नुपर्ने, त्यो अवस्था सधैँ आउनु हुँदैन। जीवन चाहिँ सहज रूपमा चल्नुपर्छ। निर्वाचित सरकारले कानुनको परिधिभित्र रहेर, कानुनलाई मानेर, संविधानलाई मानेर, जनताप्रति केन्द्रित भएर जनताका आवाजहरूलाई चाहिँ सम्बोधन गर्ने काम गर्नुपर्छ। विपक्षीले चाहिँ गल्ती गर्यो भने आवाज उठाउँछ, आवाज उठाएपछि फेरि सरकारले सुन्छ, त्यसलाई सम्बोधन गर्ने कोसिस हो। तर त्यही गरेन, त्यही नगरेको हुनाले अब आउनु पर्यो। तपाईँ आफू अथवा तपाईँको पार्टीका नेता गोविन्द केसीलाई भेट्नसम्म त जानु भएको छैन होला? किनभने हाम्रो त्यहाँ पार्टी छैन भने मतलब यहाँबाट चाहिँ सबै त्यहाँ नेतृत्व त्यहीँ पुग्नु पर्छ। आवाज उठाउनु पर्दैन यहाँबाट? किन कम्तीमा उनको माग सम्बोधन होस्, उनको अंश तोडाउनु पर्छ भन्ने कुरामा त तपाईँ सहमत हुनुहुन्छ होला नि? पार्टीको दृष्टिकोण सार्वजनिक भएको छ, हामीले बोलै छौँ। तपाईँहरू चाहिँ यो चाहिँ सिस्टमलाई बिगार्ने काम नगर्नुहोस्, संयन्त्रहरूलाई चाहिँ पार्टीकरण चाहिँ नगर्नुहोस्। उहाँको भनाइ नै प्रोफेसनलिजम, यो प्रोफेसनलहरूले चाहिँ चलाउनु पर्यो। प्रोफेसनल इन्स्टिट्युसनहरूमा त्यसको योग्यता, क्षमता, वरिष्ठतालाई चाहिँ ध्यान दिनु पर्यो। अनि जो चाहिँ पछाडि परेको क्षेत्र समूह छ त्यहाँ पनि स्वास्थ्य सेवा पुग्नु पर्यो। त्यहाँ चाहिँ मेडिकल कलेज यत्रो माग राखिराख्नु भएको छ, त्यो माग शेरबहादुरजीकै पालामा, त्यही त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि, पुष्पकमल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि, केपी ओली प्रधानमन्त्री हुँदा पनि पटक पटक 19औं चरणका अनसन भइसके, त्यो आफ्नो ठाउँमा छ। मैले जगदीशजी, शेरबहादुरजी नै प्रधानमन्त्री हुँदाखेरि धेरै उहाँले चाहिँ भनेको चाहिँ मागहरूलाई पुरा गरेको हो नि। अहिले तलमाथि केही भयो भने उहाँलाई त्यही त हुनु हुँदैन, यो सरकार जिम्मेवार हुन्छ। अहिले त हामी छौँ त सत्तामा, हामी हुँदा त हामीले जिम्मेवारी सम्बोधन गर्यौँ नि। दलले अलिकति दह्रो अडान लिनु पर्यो, लिएको छ। अडान भनेको अहिले के हो? अहिले अडान भनेको अब तिमीहरू चाहिँ सत्ताबाट चाहिँ निस्क्यो, हामी गएर त्यो कुर्सीमा बस्छौँ भन्दा होइन। त्यो त कहाँ पाइन्छ? 5 वर्ष त जनताबाट गल्ती भयो, ठिक भयो, बेठिक भयो, चुनेर पठाए। त्यसकारण त हामी के भनिरहेछौँ भने यो सरकार नालायक भए पनि, गैर जिम्मेदार भए पनि, जे भए पनि
हामीले त फेरि भन्नु यसैलाई पर्यो बिउ त तपाईँहरूलाई यो आवाज लाग्छ सुन। तर डाक्टर महत तपाईँलाई एउटा आज मैले नम्र आरोप लगाएँ भने तपाईँ लगायत सभापति शेरबहादुर देउबा नेपाली कङ्ग्रेसका अधिकांश नेताहरू विशेष गरेर तपाईँहरूको अहिले दिमाग तातेको के को अभ्यास गरिराख्नु भएको छ भने 19 गतेको केन्द्रीय कमिटी बैठकमा अब कसरी देउबालाई गलाउने रामचन्द्र पौडेलदेखि लिएर सिटौलादेखि लिएर अब को हुनुहुन्छ उहाँहरूलाई लाग्ने तपाईँहरूलाई कसरी फेस गरेर आफ्नो अडान कायमै राखेर कसलाई जित्ने घम्सी के गर्ने एकदम भन्नेमै तपाईँहरूको तयारी केही छ। पनि होइन केही आशंकाहरू पौडेल दाई हाम्रो आदरणीय नेता हुनुहुन्छ उहाँहरूलाई केही आशंका लागेको छ। अधिवेशनको नजिकमा छौँ, अधिवेशनमा विभिन्न नेताहरू नेतृत्वमा आउन चाहनुहुन्छ, स्वाभाविक हो, लोकतान्त्रिक पार्टी हो, तर उहाँहरूको आशंका मात्रै हो। त्यो आशंका निवारण हुने काम हुन्छ। पर्सि पनि अनौपचारिक रूपमा पौडेल दाई लगायतका नेताहरूसँग बैठक हुँदैछ, छलफल हुन्छ। ती उहाँहरूले राखेका बुदागत जुन विषय छ त्यसलाई एक हामीले चाहिँ पढेको छौँ, सभापतिजीले हेर्नुभएको छ। कुन चाहिँ विरोध पत्रै बुझाउनु पर्ने अवस्था किन आएको त पार्टी? अब यस्तो हो, अलिकति हाम्रो पार्टीको सत्ता त फेरि तपाईँहरूले चलाइराख्नु भएको छ नि, यता देशको सत्ता ओलीले चलाए पनि पार्टीको आन्तरिक उसमा तपाईँले प्रवेश गरिहाल्नुभयो। प्रवेश गरेपछि मैले केही भन्नुपर्ने भइहाल्यो। म के भन्छु भने हाम्रो पार्टीको समस्या के छ भने हामी एउटा लोकतन्त्र विश्वास गर्ने पार्टी, व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने पार्टी, तर चाहिँ त्यो व्यक्तिगत स्वतन्त्रताको हद चाहिँ सीमा चाहिँ फराकिलो हुँदा कतिपय अवस्थामा अराजकताको तहसम्म पुगेको छ। धेरै हामी कतिपय नेतादेखि कार्यकर्ता तहसम्म, तलदेखि माथिसम्म, युवादेखि बुढासम्म हामी के भएको छौँ भने व्यक्तिवादी चाहिँ प्रवृत्ति ज्यादा हाबी भएको छ। अनि हामीले चाहिँ सामाजिक सञ्जालदेखि हरेक ठाउँमा त्यहाँ पनि के भन्छ, फलानाका फलोअरहरू, फलानाका समर्थकहरू भनेर लेखाउँछ, पार्टीका कङ्ग्रेसका फलोअरहरू भनेर हामी त्यहाँ राख्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो रिक्रुटमेन्ट पनि व्यक्तिपरक। उसले त के छ भने फलानुको समर्थक भनेपछि त्यसका गुणलाई मात्रै उजागर गर्ने समूहहरू विभिन्न खडा अलिकति आउन थाले। त्यस कारण त्यसले गर्दाखेरि चाहिँ सबैले चाहिँ आफू केन्द्रित राजनीति गर्दा जुन हाम्रो ब्रोडर जुन आदर्श छ, विचार छ, हाम्रो चाहिँ हाम्रा चाहिँ कामहरू छन्, हामीले गरेका महत्त्वपूर्ण कामहरू छन्, ती कुराहरू चाहिँ ओझेलमा परेको छ। अवश्य पनि हो। त्यो अर्थमा जगदीशजीले भनेको म के स्वीकार गर्न चाहन्छु भने त्यसले गर्दा चाहिँ यो गुटिए प्रवृत्तिहरू, आफू केन्द्रित प्रवृत्तिहरू चाहिँ पार्टीमा हाबी आएको छ। अब यसको विरुद्ध अहिले चाहिँ पार्टीको आम कार्यकर्ताहरूले चाहिँ महसुस गरिराखेका छन् कि अब यो त तपाईँहरू कुरा गर्न छोड्नुहोस्। यसरी हामी म डाक्टर महत केही सिधा प्रश्न सोध्छु। मैले 2 हप्ता अगाडि, आजभन्दा 2 हप्ता अगाडि यही कार्यक्रम हट सिटमा रामचन्द्र पौडेलसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले केही प्रश्नहरू उठाउनु भएको छ। तपाईँ संस्थापन पक्ष शेरबहादुर देउबा पक्षको एउटा सशक्त सहमहामन्त्री हुनुहुन्छ डाक्टर महत। उहाँले के भन्नुभएको छ भने सबभन्दा पहिलो कुरा त अब तपाईँहरूको विरोध पत्रमा पनि पार्टी पक्ष हो है, फेरि बुझेँ मैले, तर संस्थापन पक्षको तपाईँ एउटा चाहिँ तपाईँले त्यो भन्नु तपाईँको कुरा भयो, तर आम कङ्ग्रेसका नेता कार्यकर्ताले सम्भवतः बुझ्दा तपाईँलाई संस्थापन पक्षको एउटा सशक्त नेपाली कङ्ग्रेसको सहमहामन्त्री जो देउबाको चाहिँ नि अलिकति पार्टी सभापतिको नजिक प्रिय हुनुहुन्छ, तपाईँ पार्टी सभापतिको प्रिय हुनुहुन्छ। फागुनमा महाधिवेशन गर्न सकिन्थ्यो। अहिले देउबा महाधिवेशन गर्न नचाहेर यो पार्टी नै डुबाउने अभियानमा लाग्नु भएको छ। कार्यतालिकै बनाउँदाखेरि नि 5 महिनाको समय छ, काम गर्न सकिँदैन, सबै काम टुङ्ग्याउन सकिन्छ, तर देउबा पार्टी डुबाउन लागिराख्नु भएको छ। म चाहिँ उहाँलाई अत्यन्त आदर गर्छु। हाम्रो चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेल दाईलाई ठुलो योगदान छ उहाँको। तर यो विषय त हामी चाहिँ आपसमै बसेर यसरी चाहिँ गर्ने आवश्यक थिएन। हामी पटक पटक बस्छौँ, पार्टी सभापति बस्नुहुन्छ, यी कुराहरू चाहिँ बुदागत रूपमा छलफल गर्न सकिन्थ्यो। तैपनि उहाँले अब सार्वजनिक रूपमै टेरे पो त भन्नुहुन्छ। मैले यही भनेको थिएँ, तपाईँले भनेकै कुरा भने टेरे पो त, माने पो त, भनेको लागे पो त, सुने पो त, त्यो होइन, शब्दावली नै यही हो। त्यस कारण म के भन्छु भने यो सार्वजनिक नै भइसकेपछि म के भन्न चाहन्छु भने कुनै पनि कुरो होइन, यो अधिवेशन सबैको सरसल्लाहले तय भएको है। त्यसपछि दोस्रो चाहिँ साउनको बैठकबाट पनि, यो असाढको बैठकबाट पनि फेरि अहिलेलाई चाहिँ यही नै कायम गरेर चाहिँ हामी काम गर्न कोसिस गरौँ भनेको।
यो चाहिँ यो साउनसम्म सक्रिय सदस्य दिएर। तर परिस्थिति के आयो भने फेरि चाहिँ निषेधाज्ञाहरू चाहिँ देशभरि लागू भयो र अहिले त पार्टी सभापतिले आफैले चाहिँ सक्रिय सदस्यता दिनुहुन्न। कसले दिने अधिकार कसलाई दिएको छ भने जहाँ चाहिँ सक्रिय कार्यकर्ताहरू छन् के वार्डले दिन्छ, हजारौँ वार्डहरू चाहिँ देशमा छन्, त्यहाँ दिइन्छ, त्यहाँ सक्रिय सदस्यता पुगिसकेको छ। तर त्यहाँ नै लकडाउन निषेधाज्ञा भएपछि अब नेताहरूलाई चाँडै म चाहिँ सभापति हुनु पर्यो, मलाई चाहिँ चाँडै चाहिँ म पदाधिकारी अझ ठुलो पदाधिकारी हुनु पर्यो भनेर त म मात्रै दौडिन खोजेर त हुँदैन। त्यो कार्यकर्ता पनि दौडिने ठाउँ हुनु पर्यो। त्यस कारण अहिले चाहिँ यो सक्रिय सदस्यता काम के कारणले चाहिँ रोकिएको छ भने यो चाहिँ विविध ठाउँहरूमा चाहिँ जिल्लाहरूमा चाहिँ काम गर्न नपाएर रोकिएको। तर जहाँ सहज छ गरि पनि रहनु भएको छ, अलि सहज हुन थालेछ। अहिले चाहिँ तपाईहरुलाई काम गर्न पनि थाल्नु भएको। सभापति शेरबहादुर देउवालाई आफ्नो सभापतिको पद लम्ब्याउनको लागि कोभिड बहाना भएको छ। अहिले सुन्नुहोस् न, यो रामचन्द्र पौडेलले भनेको है। फेरि यो 2-4 महिना बढाएर के हुने, के पाउनुहुन्छ, के पाउँछौ? सभापतिको पदावधि नै 4 वर्षको छ। 1 वर्ष त बढाइसक्नु भएको छ, अर्को 6 महिना बढायो भने 1.5 वर्ष बढाइन्छ। 1.5 वर्ष भनेको त धेरै हो त सर। सुन्नुहोस् न, अनि हामी के चाहन्छौँ भने एउटा सार्थक रूपमा यो चाहिँ पदावधि समाप्त होस्, त्यसमा चाहिँ सक्ने काम गर्ने। यद्यपि कतिपय चाहिँ कामहरू गर्नुपर्ने काम पनि हुन सकेनन् होला, त्यसको पनि हामीले समीक्षा गरिराखेका छौँ। भनेपछि यसलाई चाहिँ केही 2-4 महिना लम्ब्याएर कसैलाई केही हुनेवाला पनि छैन। पार्टी सभापतिको त्यो मानसिकता छैन। उहाँले के भन्नुभएको छ भने छलफल गरौँ, जे यथार्थ हो यथार्थको यथार्थ विश्लेषण गरौँ, त्यसलाई चाहिँ हामी एक्जाजरेट नगरौँ। अहिले एकदम चुनाव लागेको चुनावको बेला अलिक बढाइ चढाइ गरिन्छ नि। यो बढाइ चढाइ गर्ने कुरा ती मागहरू पनि धेरै कुरा चाहिँ बढाइ चढाइका कुराहरू छन्, केही कुराहरू चाहिँ आशंकाका कुराहरू छन्। त्यसमा चाहिँ आशंका निवारण गर्ने काम चाहिँ पार्टी सभापतिले गर्नुपर्छ। त्यो गर्दै हुनुहुन्छ उहाँले। पौडेलले अर्को के भन्नुभयो भने भाले मौरी जस्तो बन्न खोज्नु, शब्दावली नै यही प्रयोग गर्नु भएको छ। देउबा भाले मौरी जस्तो बन्न खोज्नुभयो। कर्मी मौरी अरू हुन्छन्, सारा काङ्ग्रेसमा काम गर्ने अरू, तेरो भाग्यमा विश्वास गर्ने, फेरि सभापति हुन्छु भन्ने लागेको छ। अनि मन लाग्दी विभाग गठन गर्नुभएको छ। मन लाग्दी मान्छेहरूलाई चाहिँ नि मनोनयन गर्नुभएको छ। महाधिवेशनलाई केन्द्रित गरेर अरू सबैलाई गरेर। पार्टी सभापतिको आन्तरिक रूपमा धेरै क्रिटिक पनि हो, म आलोचक पनि हो। मेरो उहाँलाई सधैँ के भनाइरहन्छ भने पार्टी सभापति नेतृत्वमा हुनुहुन्छ, तपाईँलाई सर्टेन अधिकारहरू तपाईँलाई दिएको छ। कतिपय अधिकार केन्द्रीय समितिमा छ, केन्द्रीय समितिबाट पनि तपाईँ निर्णय गर्न सक्नुहुन्छ। पार्टी नेतृत्वमा भएपछि तपाईँले निर्णय गर्नुपर्छ, समयमा गर्नुपर्छ। यसलाई चाहिँ के छ भने सहमतिको नाउँमा अनन्तकालसम्म चाहिँ नतन्काउनुहोस्। त्यसले चाहिँ पार्टीको सङ्गठनलाई, पार्टीलाई घाटा गर्छ। विभागकै कुरामा विभाग बनाउने अधिकार पार्टी सभापतिलाई दिएको छ। कसैलाई सोध्नु पर्दैन, उहाँले केन्द्रीय समितिमा ल्याउनु पर्दैन। हामीले भनेका थियौँ त्यो भनेर तपाईँले चाहिँ कसैलाई पनि पहिला त तपाईँहरूले विरोध गरेको हो नि। 9 महिनासम्म पार्टी कार्यालयमा चाहिँ शेरबहादुर देउबा जानु भएन सुशील कोइरालाको पालामा। त्यो विषयमा हेर्नुहोस् त, त्यो केको लागि होइन, त्यो त्यसको लागि होइन। त्यस बेलामा विरोध केमा भएको हो भने भातृ सङ्गठनहरू जुन चलिरहेको भातृ सङ्गठनलाई हठात भङ्ग गरेर, त्यो पनि 2टा पार्टी मिलेर आएको त्यहाँ समायोजन भएको समिति थियो नि, त्यो समितिलाई भङ्ग गरेर उहाँले चाहिँ आफू खुसी अर्को घोषणा गरेपछि त्यसको विरोध भएको। यो चाहिँ विभागहरूको किचकिच कि तपाईँहरू त्यस कारण म भन्दैछु नि, त्यस कारण चाहिँ उहाँको कमजोरी भनेको आलोचना बरु यसमा गर्न सकिन्थ्यो। सभापतिलाई तपाईँलाई दिएको अधिकार पनि प्रयोग गर्न नसक्ने तपाईँ पार्टी सभापति गर्नुपर्थ्यो नि। र उहाँले के विचार लिनुभयो भने म चाहिँ सबैको सहमति जुटाएर मात्रै गर्छु, म चाहिँ 100% सहमति जुटाउँछु भन्ने बाटोमा जानुभयो उहाँ। सभापति शेरबहादुर देउवा 100% सहमति हुने स्थिति थिएन। र त्यो चाहिँ त्यसो हो कि डाक्टर महत अब ठ्याक्क चुनाव आउने बेला, महाधिवेशन आउने बेलामा अहिले कसैलाई गर्दिन, यो दुनियाँ विवाद आउँछ, महाधिवेशन आउने बेलामा आफ्ना मान्छेलाई ल्याएर विभागमा राख्छु। त्यो त सुन्नु न, त्यही बेला गर्न सक्नुहुन्थ्यो। कति काम भइसक्थ्यो, उहाँकै मान्छेले धेरै काम गर्न सक्थे नि। र हामीले त भनेको थियो उदार भएर सबका मान्छे राख्नुहोस्, बनाउनुहोस्। तर उहाँले के लाग्यो भने होइन म सबैलाई चित्त बुझाएर पौडेलजीलाई चित्त बुझाउँछु, सिटौलालाई चित्त बुझाउँछु, प्रकाश पनि सारा जति पनि नेता छन् सबैलाई चित्त बुझाएर गर्छु भन्नुभयो। उहाँहरूले सहयोग गर्नुभयो र उहाँलाई सुन्नु न कुन स्थितिमा पुग्नुभयो भने उहाँ
अब विभागै नबनाइकन चाहिँ कार्यकाल सकिने अवस्थामा पुग्न त कोही पनि सभापति चाहँदैन नि। त्यसकारण चाहिँ समयमा हुनु पर्थ्यो, त्यो ठिक हो। समयमा नहुनुको मतलब चाहिँ हुँदै नहुनु त झन् बेठिक हो। अनसन बस्नेसम्मको चेतावनी दिनुभएको छ उहाँहरूले, रामचन्द्र पौडेल पक्षले। होइन, अब यो त अब यो बेलामा अब धेरै कुरा उहाँले भन्नुभयो होला, तर मलाई लाग्छ एकै ठाउँ बसिसकेपछि बाहिरबाट एउटा कुराहरू हुन्छन्। एकै ठाउँ बसेर के हो त, ल के चाहिँ मैले चाहिँ यो विधान तपाईँ आज सिधा भन्नुहोस् त, फागुनमा महाधिवेशन सम्भव छ या छैन कङ्ग्रेसको? फागुनमा कठिन छ। मैले भन्नुपर्छ किन कठिन छ भने तपाईहरू महाधिवेशनको मिति सार्ने मूलमा केन्द्रीय कमिटीमा छलफल गर्नुहुन्छ। जुन फागुन भनेर राखियो त्यो मितिबाट अहिले चाहिँ 6 महिना भयो। यो चाहिँ लकडाउन र चाहिँ निषेधाज्ञाको चाहिँ साइकलमा हामी घुमिरहेछौँ। त्यसले गर्दा ठुलो चुनौती छ। तर पार्टी नेतृत्व, पार्टी सभापतिजीले होइन अब सारौँ भनेर प्रस्ताव गर्नुहुन्न। उहाँको भनाइ के छ भने यथार्थ छलफल गरौँ, म एक्लैले चाहिँ यो चाहिँ अधिवेशनको निर्णय गर्ने होइन, सबैको सहमतिले जे यथार्थको मूल्याङ्कन गरेर जहिले चाहिँ सम्म यो हुन सक्दछ, अब फागुनमै हुन सक्छ। डाक्टर महत, यो बुझौँ, सभापति शेरबहादुर देउबा आफ्नो विवेकमा के गर्ने भन्ने भन्दा पनि सार्वभौम केन्द्रीय कमिटी छ निर्णय गर्ने, केन्द्रीय कमिटीको बहुमतले जे निर्णय गर्छ, बहुमत होइन, अधिवेशनको सवालमा सहमतिले चाहिँ अधिवेशनको निर्णय गर्नुपर्छ। यही के अरे फागुनमै गर्नै पर्छ, सबैको चाहिँ धारणा हो भने पनि कसरी गर्ने त्यसको चाहिँ लेखाजोखा गरौँ। लेखाजोखा गरेर चाहिँ गर्न सक्ने छ भने गरौँ। पौडेल पक्षलाई सम्भव छ भन्ने लागेको छ रामचन्द्र पौडेललाई। उहाँले त यसरी गर्नुभएको छ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 6 महिना। 6 महिना भनेको तपाईँको चाहिँ वडा तहदेखि लिएर गाउँपालिकादेखि लिएर निर्वाचन क्षेत्रदेखि जिल्ला हुँदै प्रदेश हुँदै 6-7वटा लेयरका जुन अधिवेशन गर्नुपर्छ त्यो सबै सम्भव। पहिला उहाँकै नेतृत्वमा चाहिँ केन्द्रीय समिति थियो, छानबिन गर्न नै 6 महिना लागेको थियो। त्यो जुन चाहिँ सक्रिय सदस्यको अन्तिम टुङ्गो लगाउने कुरो नै सबभन्दा चुनौतीपूर्ण कुरो हो काङ्ग्रेस हो के। त्यो चाहिँ चुनाव गर्ने चुनौती होइन। सक्रिय सदस्यता भनेको के हो भने हाम्रो पार्टीको मतदाता हुन्थ्यो, मतदाता नामावली हो, त्यो सार्वजनिक भएपछि रियल अनि चाहिँ इलेक्सनको चाहिँ एउटा प्रक्रिया चाहिँ अगाडि बढ्छ। त्यसो हुनाले त्यो प्रक्रिया टुङ्ग्याउनको लागि कति समय लाग्छ भने त उहाँ आफै चाहिँ जानेफकार हुनुहुन्छ। त्यसो हुनाले चाहिँ यी विषयहरू कतिपय भन्ने विषय हुन्छ। त्यहाँ पनि साथीहरू के भनाइ छ भने पौडेल दाईको मात्रै यो कुरा हो, अरू अधिकांशको भनाइ के छ भने यो गाह्रो छ भनेर सिटौलाजीले त पहिलोपटक तोक्दा नै यो चाहिँ यो फागुनमा चाहिँ होइन पछि गरौँ भन्नुभएको थियो। डाक्टर महत, भदौमा सर्छ होइन, हामी चाहिँ के चाहन्छौँ, सुन न, यो संविधानले दिएको बढीसम्म म्याद चाहिँ भदौको हो। त्योभन्दा उता त कुनै कसैले पनि लान सक्दैन। पार्टी सभापतिले पनि लान चाहे पनि आफैले पनि भनिसक्नु भएको छ, कानुनभन्दा बाहिर कोही पनि जाँदैन होइन। तर चाहिँ हामी के चाहन्छौँ भने यथाशक्य फागुनमै होस्, नभए चाहिँ सबै केन्द्रीय समितिको चाहिँ जुन तिथिमा मितिमा गर्न यतिसम्म सम्भव छ, यसरी सम्भव छ भन्ने एउटा सहमति बन्छ। त्यसमै कोभिडकै यही अवस्था रह्यो भने पनि तपाईँलाई संविधानले कानुनले भदौभन्दा उता जाने चाहिँ नि अधिकार छैन। त्यसकारण हामीले इमर्जेन्सी मेजर्सहरू चाहिँ गरेर हामीले सम्पूर्ण अब सुरक्षाका उपाय गरेर अरू वैकल्पिक निर्वाचनका पनि के पद्धति हुन सक्छन् त्यो एक्सप्लोर गरेर हामीले गर्नुपर्छ। अहिले सबैभन्दा ठुलो रस्साकसी नै यो सभापति पदको लागि, पदाधिकारीको लागि यो सबै गृह कार्य तपाईँहरू बिचमा व्यक्तिलाई केन्द्रितमा राखेर भइरहेको जस्तो देखिन्छ कि यो वास्तवमा अहिले चाहिँ हामी चाहिँ यो सभापतीय सिस्टम नै ठिक हो। पार्टीमा हामीले चाहिँ एकदमै वार्डदेखि हरेक तहमा हरेक पोस्टको सचिवदेखि लिएर जम्मै पद जुन निर्वाचनको पद्धतिमा गएको छौँ, यसले गर्दाखेरि चाहिँ भोलि आउने नेतृत्व जोसुकै अहिले त कठिन भएको छ यो केही चाहिँ पार्टी सभापतिले राख्ने व्यवस्था हुँदाहुँदै पनि, तर भोलिको दिनमा चाहिँ पदाधिकारी पछिको चाहिँ गुट र पदाधिकारी मात्रै होइन त्यो पोस्टमा हार्नेको फेरि छुट्टै गुट हुने सम्भावना यो चाहिँ एकदम हामीले एउटा नयाँ परीक्षण गर्दैछौँ। यो परीक्षण सफल हो भने त राम्रो हो, सबै निर्वाचन होइन सम्पूर्ण निर्वाचन गर्ने चाहिँ जुन चाहिँ पद्धति अप्नाइरहेछौँ यो चाहिँ चुनौतीपूर्ण छ
र यसले चाहिँ धेरै चाहिँ सहज पार्ला जस्तो चाहिँ मलाई लागेको छ। सरसर्ती हेर्दाखेरि तपाईँलाई नेपाली कङ्ग्रेसको एउटा नेता कार्यकर्ताको रूपमा पनि सोधेको, अहिले 5-7 जना 8 जनासम्मको त सभापतिमा उम्मेदवारीको चर्चा आइरहेको छ। शेरबहादुर देउवादेखि लिएर विमलेन्द्र निधिदेखि लिएर शेखर कोइरालादेखि रामचन्द्र पौडेलदेखि कृष्ण सिटौलादेखि प्रकाश मानसिंहदेखि यी नामहरू चाहिँ नि अहिले आइरहेका छन्। तपाईँ आज केही भन्न सक्नुहुन्छ? म अबको महाधिवेशनपछि पनि सभापति चाहिँ म यो देख्दैछु अथवा हुनुपर्छ भन्ने। अहिले हेर्नुहोस्, अब पार्टी सभापतिजीले आफै म चाहिँ अगाडि बढ्छु भन्दा चाहिँ सबभन्दा चाहिँ प्रबल उहाँ चाहिँ स्ट्रङ्गेस्ट हुने सम्भावना भएको उहाँ नै हो। यद्यपि तीभन्दा बाहेक धेरै उम्मेदवारहरू छन्। ती उम्मेदवार भनेर जो हिँडेका छन् त्योभन्दा पनि धेरै योग्य मान्छेहरू, हामी लगायत धेरै योग्य मान्छेहरू चाहिँ हामी चाहिँ यो 46 साल अगाडिको सङ्घर्ष पनि देख्या, पछाडिको पनि अनुभव गरे। हामी चाहिँ धेरै चाहिँ महत्त्वाकाङ्क्षा प्रकट गरेर चाहिँ त्यसलाई चाहिँ मार्केटिङ गर्दै हिँड्दैनौँ। धेरै योग्य मान्छेहरू चाहिँ घोषणा नगरिकन धैर्य गरेर चाहिँ बसिया छन्। तर विमलेन्द्र निधि तपाईँहरूकै पक्षको सिधा भने है डाक्टर महत, मैले सिधा भने उहाँले पनि उठ्ने चाहना राख्नु भएको छ र त्यही रूपमा उहाँले क्याम्पेन अब सुरु गरिसक्नु भएको छ। सभापतिलाई त गाह्रो पर्ला, 2 जनै उठ्ने त सम्भावना नहोला अब यताबाट। होइन, इच्छा गर्न त सबैले 100 क्षमता भएका मान्छेहरू अझ चाहिँ उहाँले घोषणा गर्नुभयो, त्योभन्दा बाहेक घोषणा नगरेर बसेका पनि लगायत तमाम मान्छेहरू छन्। अब अहिले जसले घोषणा गरेका छन् त्योभन्दा त धेरै हामी योग्य। तपाईँ पनि सभापतिमा उम्मेदवारी दिने सोचमा हुनुहुन्छ र? होइन, दिने योग्यता राख्ने योग्यता हुनुहुन्छ। योग्यता अब काङ्ग्रेसको क्रियाशील सदस्य भएपछि, अनुभव हासिल गरिसकेपछि, एउटा लेभल बनाएपछि सबै भयो। अघि तपाईँले भन्नुभयो नि, उठ्ने प्रक्रियाबाट उठ्नलाई मात्रै योग्य कुरा गरिरहेको छैन। नेतृत्वको लागि, सभापतिको लागि योग्यता मेरो छ भनेर डाक्टर प्रकाश शरण महत भनिराख्नु भएको छ। किन नभन्ने? उठ्नु तर मैले के भनिरहेको छु भने अहिले हामीले यो कुरा गरिराखेका छैनौँ। मैले के भनिरहेको छु, अहिले जति पनि नाउँहरू चाहिँ म पनि हुनु पर्यो, म पनि हुन सक्छु भनिरहेको छन्, तीभन्दा ज्यादा नाउँहरू जसले चाहिँ भनेका छैन। त्यस कारण चाहिँ यो नठानौँ कि शेरबहादुरजी, रामचन्द्रजी पौडेल बाहेक जो नाउँहरू आएका छन् तिनीहरू मात्रै योग्य भएर चाहिँ आएका रहेछन्। तीभन्दा बाहेक योग्य छैनन् भने तीभन्दा ज्यादा योग्य मान्छेहरू छन्। तर अहिले नै यो पार्टी नेतृत्वको विषयमा यति अगाडिदेखि नै म हुन्छु भनेर चाहिँ हामीले चाहिँ ढोल बजाइरहनु पर्ने आवश्यकता। तपाईँले ढोल बजाउन पर्ने आवश्यकता भएको छैन भन्नुहुन्छ। गृह कार्य चाहिँ अहिले अघि नाम लिएका र तपाईँ सहित पनि जोडौँ न, जोड्दाखेरि गृह कार्य चाहिँ आफू सभापति बन्ने बाटो अहिलेदेखि खन्दै गएको सबैले देखिन्छ। मैले तपाईँलाई जोड्न खोजेको चाहिँ विशेष गरेर अरू पक्षका अरू कुराहरू होलान्, तर शेरबहादुर देउवाको सन्दर्भमा र विमलेन्द्र निधि अथवा तपाईँहरू 3 जना र अरू तपाईँहरूका साथीहरू पनि बडो नजिक रहेर अहिले पनि काम गरिराख्नु भएको छ पार्टीको सन्दर्भमा। यति चाहिँ भन्न सक्नुहुन्छ शेरबहादुर देउवा अथवा विमलेन्द्र निधि अथवा ल प्रकाश शरण महत नै अथवा अरू कोही नै, अब हाम्रो गोपालमान श्रेष्ठ नै हामी मध्ये एकजना नै हुन्छ भने अहिले चाहिँ पार्टी सभापतिजी हाम्रो शेरबहादुरजीले चाहेसम्म र अर्को यो अहिले चाहिँ जुन समूहको कुरा गर्नुभयो, संस्थापनको कुरा गर्नुभयो, त्यसरी चाहिँ हेर्ने हो भने अर्को मैले चाहिँ के छ भनेदेखि उहाँले चाहेसम्म उहाँ नभएर अरू हुने स्थिति म देख्दिनँ र उठ्नु पनि हुँदैन। उठ्नु हुँदैन, तर उठ्छन् कि उठ्दैन? उठ्दैनन्, मलाई उठ्दैन। उहाँले नै होइन, अब मैले चाहिँ विचार परिवर्तन गरेँ भन्ने अवस्था आयो भने अनि ती मध्येबाट चाहिँ को उठ्छन् भन्ने कुरो अहिले भन्न जो उठ्छ एकजना उम्मेदवार हुन्छ। अहिलेसम्म चाहिँ अब पार्टी सभापति मैले भने नि उहाँले चाहँदासम्म उहाँ नै एकल उम्मेदवार हुनुहुन्छ। उहाँ के चाहिराख्नु भएको छ केही थाहा छ? उहाँले पार्टी सभापति नै, मलाई त लाग्छ उहाँ पार्टी सभापतिकै उम्मेदवार हुनुहुन्छ। सभापतिमा उठ्नुहुन्छ? उहाँ उठ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। यद्यपि उहाँले चाहिँ औपचारिक घोषणा गरेका छैन। अब कदाचित उहाँले चाहिँ अब मन फेर्नु भयो भने त त्यो बेला को हुन्छ कति हुन्छ भन्नु सकिँदैन। अहिले चर्चामा आइरहेको विमलेन्द्र निधिले पनि अन्तिममा मान्नुहुन्छ भन्ने तपाईँको विश्वास छ? होइन, मलाई लाग्छ अब एउटा टिमवर्कमा बस्दाखेरि त एउटा निष्कर्षलाई सबैले मान्नुपर्छ। बडो रस्साकस्सी हुने देखियो यसपाला अब आउने कङ्ग्रेसको महाधिवेशन। हुन त नेकपामा पनि त्यस्तै
अब को अध्यक्ष हुने होला भन्ने कुरा नेकपाको पनि महाधिवेशनका मिति त सबै पार्टीका नजिकै छन्। 6-8 महिनामा चाहिँ नि धेरै सक्नुपर्ने अवस्था छ। डाक्टर प्रकाश शरण महतको चाहिँ कुरा गरौँ न। अघि तपाईँले त भन्नुभयो अध्यक्षको सभापतिको दावेदार र योग्य त म पनि हो। तपाईँको मन चाहिँ के छ? अब सभापति तपाईँ महामन्त्रीको दावेदार हो, फ्लोटिङ भइराखेको छ। त्यसमा चाहिँ हामीले उनीहरू चाहिँ योग्य भएर उम्मेदवारी भए, हामी चाहिँ अयोग्य भएर चाहिँ नदिएको भन्न मिल्यो? तपाईँ केमा उठ्दै हुनुहुन्छ सिधा सोधे? अवश्य पनि म सहमहामन्त्री भइसकेको छु। त्यसमा बस्ने त कुरा चाहिँ त्योभन्दा माथि नै हो। त्यो भनेको महामन्त्री, महामन्त्री, अब उपसभापति, महामन्त्री र चाहिँ सभापति, तीनवटा पद नै छ सहमहामन्त्री भन्दा। अहिले सरसर्ती हेर्दा तपाईँले अब शेरबहादुर देउबा नै सभापति बनिराख्नुहुन्छ भन्दाखेरि तपाईँको लागि दुईवटा बाटो भयो, कि महामन्त्रीमा उठ्ने कि उपसभापतिमा उठ्ने। त्यो दुईटा मध्ये एउटामा उठ्नुहुन्छ। त्यो चाहिँ उपयुक्त समयमा भन्नुला। अहिले चाहिँ घोषणा गरेर हिँड्दैमा केही हुनेवाला छैन। उपयुक्त समय आएपछि एउटा टिमवर्कको कुरा छ, छलफलबाट एउटा यो 70 वर्षको समय उमेरको कुराले गर्दाखेरि पनि एक हिसाबले गर्दाखेरि त्यो 65-70 पुगेका कङ्ग्रेसभित्रका धेरै नेताहरू विचलित भइरहेका त छैनन्। यो जगदीश, एउटा चाहिँ बहस हाम्रो पार्टीमा के भइरहेछ भने यो चाहिँ 65 वर्षको माथिको काम छैन या यो छ त्यो छ। यो समस्या भने बुढा भर्सेस यङ होइन। मूल कुरो चाहिँ यो पार्टीलाई कसरी अगाडि बढाउने, के चाहिँ दृष्टिकोणका साथ यसलाई के कुरामा हामी कमी कमजोरी भइराखेको छ, यसलाई चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ भिजनका साथ अगाडि बढाउने। त्यसमा बुढा पनि हुन सक्छन्, यङ पनि हुन सक्छन्। यङले चाहिँ गर्न सक्ने, बुढाले चाहिँ गर्न नसक्ने, बुढाले गर्न सक्ने, यङले गर्न नसक्ने भन्ने यो डिबेटै बेकारको डिबेट हो। अब इस्युमा हुनुपर्छ। इस्युमा के इस्यु, कोही पनि सभापति बन्छ भने उसको इस्यु के हो, उसको भिजन के हो, के का आधारमा ऊ भन्दैछ कि यो चाहिँ पार्टीलाई ऊ ट्रान्सफर्म गर्छु भन्छ। युवा मात्रै भन्दैमा पनि त्यो हुनेवाला छैन। होइन म त पाएको, म त परिपक्व भइसक्यो भनेर मात्रै पनि हुनेवाला छैन। त्यसको आधारमा निर्वाचन हुनुपर्छ। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई। 19 गते नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय कमिटीको बैठक बस्दैछ तपाईँहरूको, होइन त? त्यो बैठक विवादमै सकिएला अथवा मिल्ने गरेर नै बैठक सकिँदासम्म तपाईँहरूले महाधिवेशनको मिति तोक्ने, सहमतिमै सरकारकाले गरेका जति पनि अघि तपाईँले उल्लेख गर्नुभएका 3-4वटा कदमको चाहिँ विरोध गर्ने लगायतका जनजीविकाका सवाल उठाउने सन्दर्भमा त्यो बैठक सकिँदासम्म नयाँ मिति तोक्दै सहमति गरेर फेरि कङ्ग्रेस एक भयो भन्ने सन्देश दिनुहुनेछ अथवा विवादमै सकिन्छ र अर्को मिटिङ तय गर्नुहुन्छ? समझदारीमै टुङ्गिन्छ, त्यसको विकल्प छैन। जतिसुकै हामीले बाहिर जे भने पनि आखिर यथार्थ चाहिँ एक ठाउँ बस्दाखेरि सबैले चाहिँ भन्ने के हो भने यो त यो भन्ने कुरा हो, अब यसरी चाहिँ जाने कुरा हो, यसलाई त नाइ भन्न सक्ने ठाउँ कहाँ छ र भन्ने ठाउँमा सबै विवाद मिल्छ। त्यसको लागि सभापति शेरबहादुर देउबा अथवा सहमहामन्त्री चाहिँ नि डाक्टर प्रकाश शरण महत, उपसभापति विमलेन्द्र निधि अथवा संस्थापन पक्षका अरू जति नेता हुनुहुन्छ तपाईँहरू पनि लचक भएरै प्रस्तुत हुनुहुन्छ? होइन, यहाँ लचक नहुनुपर्ने के कारण छ? हामीले चाहिँ सबै मिलेर पार्टी बन्ने हो। सबैको चाहिँ सहयोगले अधिवेशन, उहाँहरूको विरोधको र मागको जुन छ त्यो पनि सुनवाई हुन्छ होला नि? अब मागमा यस्तो छ, म अन्तिममा फेरि पनि भन्छु, छोटोमा यसमा धेरै आशंकाका विषयहरू छन्। त्यो आशंकालाई निवारण गर्ने सक्रिय सदस्य आफू खुसी हुन्छ कि पार्टी सभापतिले के गरिदिन्छ कि अरू पार्टीबाट अरू पार्टीबाट आएकोलाई जथाभावी दिदिएर चाहिँ त्यहाँ चाहिँ आफू बलियो हुनु खोज्या हो कि यो हो कि त्यो हो कि, ती सबै आशंकाहरू हुन् कि आशंकामा आधार बनाएर उहाँहरूले यी कुराहरू चाहिँ ल्याउनु भएको छ। त्यो आशंकाको पार्टी सभापतिले निवारण गर्नुपर्छ, गर्नुहुन्छ, गर्नुपर्छ। टुक्काउँ। डाक्टर म तपाईँसँग कुराकानी भयो, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। नमस्कार। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।